नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले क्वार्टाइल भनेको बुझिसकेका छौँ योभन्दा अगाडिकै भिडियोमा, र यसलाई थोरै सर्टकटमा म फेरि भनिदिन्छु। क्वार्टाइल भनेको त्यस्तो खाले भ्यालु हो जसले डिस्ट्रिब्युसनलाई यसरी 4 इक्वल पार्टमा डिभाइड गर्छ। र हामीसँग 3 वटा क्वार्टाइल छन्, Q1, Q2, Q3। Q1 भनेको लोएस्ट क्वार्टाइल हो, Q2 भनेको मिडियन हो, र Q3 भनेको अप्पर क्वार्टाइल हो। र इन्डिभिजुअल सिरिजमा क्वार्टाइललाई क्यालकुलेट गर्न हामीलाई 2 वटा स्टेप आवश्यक पर्छ। र पहिलो स्टेप छ, हामीले डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ। भन्नुको मतलब कि बढ्दो कि घट्दो क्रममा हामीले डाटा एरेन्ज गर्नुपर्ने हुन्छ। एसेन्डिङ भन्नाले बढ्ने क्रम भन्ने बुझिन्छ भने डिसेन्डिङले घट्ने क्रम भन्ने बुझाउँछ। र त्यसै गरी दोस्रो स्टेपमा क्वार्टाइलको पोजिसन हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ फर्मुला युज गरेर। हामीलाई यहाँ फर्मुला दिएको छ, क्युआई इज इक्वल्स टु आई एन प्लस 1/4 आइटम। र हामीले यहाँ आईको भ्यालु 1 राख्ने हो भने त्यसले हामीलाई Q1 अथवा लोअर क्वार्टाइलको पोजिसन दिन्छ। आईको भ्यालु 2 राख्ने हो भने Q2 इक्वल्स टु 2n+1/4 आइटम, यसले Q2 को पोजिसन जनाउँछ। र आई कस टू 3 राख्ने हो भने यसले थर्ड क्वार्टाइल अथवा Q3 को पोजिसन जनाउँछ। र अब हामी प्रब्लम सल्भ गर्नतिर जाउँ। यो थियो बेसिक कन्सेप्ट यो क्वार्टाइललाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा। र यसको क्यालकुलेसनको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, र यही प्रब्लमको आधारमा हामी यसलाई सल्भ गर्छौँ। र सुरुमा हामीले यसलाई सल्भ गर्नको लागि हामीलाई डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ। पहिलो स्टेप हाम्रो दिएको प्रब्लम अनुसार सोल्युसन एरेन्जिङ द गिभन डाटा इन्टु एसेन्डिङ अर्डर अफ म्याग्निच्युड। मैले एसेन्डिङ अर्डरमा यो डाटालाई एरेन्ज गरेँ, तपाईँहरूले डिसेन्डिङबाट पनि गर्न सक्नुहुन्छ। जसरी गरे पनि भ्यालु एउटै आउँछ, अर्डर अफ म्याग्निच्युड। र यसरी एसेन्डिङ अर्डरमा डाटालाई एरेन्ज गर्न लाग्दाखेरि हामीले सुरुमा सबैभन्दा सानो अब्जर्भेसनलाई लिन्छौँ। र हाम्रो यो दिएको डाटामध्ये सबैभन्दा सानो अब्जर्भेसन 12 छ, त्योभन्दा ठुलो 14 छ, र त्योभन्दा ठुलो 15 छ, र त्योभन्दा ठुलो हामीसँग 16 छ, त्योभन्दा ठुलो 18 छ, त्योभन्दा ठुलो 19 छ, र त्योभन्दा ठुलो 20 छ, र त्योभन्दा ठुलो 22 छ, र त्योभन्दा ठुलो 25 छ। र हामीलाई क्वेसनमा सेकेन्ड क्वार्टाइल अथवा मिडियन निकाल भनेको छ। यसको लागि हामीले एउटा स्टेप गरिसक्यौँ, र दोस्रो स्टेपमा हामीले पोजिसन निकाल्नु पऱ्यो। पोजिसन अफ Q2 अथवा मिडियन। पोजिसन अफ Q2 निकाल्नलाई हामीसँग फर्मुला छ, 2n+1/4 आइटम। र 2 हामीसँग जम्मा जम्मी अब्जर्भेसन n भनेको यसले अब्जर्भेसन जनाउँछ। टोटल नम्बर अफ अब्जर्भेसन भनेको हामीसँग 1, 2, 3, 4, 5, 6, 7, 8, 9 9 वटा हामीसँग अब्जर्भेसन छ। र यसको भ्यालु हामीले यहाँ युज गर्ने भने 2, 9+1/4 आइटम। र यसबाट हामीले 5th आइटम भ्यालु पाउँछौँ क्यालकुलेटरमा यो भ्यालुलाई हाल्ने भने। र हाम्रो फिफ्थ आइटम भनेको यो डाटा एरेन्ज गरिसकेको छु, फिफ्थ आइटम जुन छ त्यो नै हाम्रो मिडियन हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, र यो 18 नै हाम्रो अहिले Q2 अथवा मिडियन हुन्छ। हेन्स सेकेन्ड क्वार्टाइल अथवा मिडियन भनेको अथवा मिडियन अथवा Q2 सिम्बोलिकल्ली इज इक्वल्स टु 18। यसरी हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले थोरै ध्यान दिनुभयो भने पनि यसलाई मजाले गर्न सक्नुहुन्छ। तपाईँहरूले बस 2-3 वटा स्टेप सम्झिनु पर्यो। फर्स्ट स्टेपमा
पोजिसन फर्स्ट स्टेपमा डाटालाई एरेन्ज गर्न जानु पऱ्यो, दोस्रो स्टेपमा त्यसको पोजिसन निकाल्न जानु पऱ्यो, मिडियन कहाँ पर्छ भन्ने त्यो पोजिसन, र पोजिसनको आधारमा हामीले यसलाई निकाल्न सक्छौँ, हाम्रो दिएको क्वार्टाइल हामीलाई सोधेको क्वार्टाइल निकाल्न सक्छौँ। र योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले फर्स्ट र थर्ड क्वार्टाइल निकाल्न सिकाएको थिएँ, र यो भिडियोमा मैले सेकेन्ड क्वार्टाइल अथवा मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा सिकाएको छु। र योभन्दा अगाडिका भिडियोहरूमा मैले क्वार्टाइलको कन्सेप्ट र क्वार्टाइल इन्डिभिजुअल सिरिजमा एउटा गराइसकेको छु, र यो इन्डिभिजुअल सिरिजको दोस्रो पार्ट हो, र यो प्रब्लमलाई हेर्नु होला, बुझ्नु होला, एकदमै सजिलै छ। र तपाईँहरूलाई यो प्रब्लम हेर्दा कुनै कन्फ्युजन त्यस्तो भएको छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, त्यसको लागि हामीलाई 9849595895 यो नम्बर अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल त्यसमा पनि सम्झिन सक्नुहुन्छ, र हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ, हामी त्यसको समाधान तपाईँहरूलाई समाधान गरेर पठाउनेछौँ। धन्यवाद।